सभा तेस्रो राष्ट्रमा असल काम गर्ने कीर्ति राख्छ। कीर्ति राख्नेहरू कहिले पनि मर्दैन। आज कीर्तिले असल काम गरेको कारण आज उनी हाम्रो भारतमा छन्। उनको कामहरू, उनले राखेको कीर्तिहरू आज पनि हेर्नुहोस् बुवा हाम्रो आँखाको अगाडि छ। आफ्नो जीवन आफै बाँच्ने हो। तिम्रो जीवनमा तिम्रो मनले जुन काम गर्छ भन्छ, जुन काम गर भन्छ, त्यो नै काम गर्नु अवश्य सफल हुन्छौ, अमर हुन्छौ। काम गरेर बिति राख्ने अनि यो कृति म
मैले 6 वर्ष लगाएर लेखेको एउटा कथा हो, जुन कथा चाहिँ यस्तो विद्वानहरूसँग, यस्तो विद्वान व्यक्तिहरूसँग समावेश गरेको छ, उहाँको जीवनसँग मैले इन्सपायर भएको कुरा छ। जस्तै इन्टरमा हेर्छौँ भने उहाँले एउटा राजा छोगेलको जीवनबाट उहाँ इन्सपायर भएको कुरा गर्दै हुनुहुन्थ्यो। त्यसरी मेरो जीवनमा थुप्रै यस्तो हिरोहरू छ जुन हिरोहरूबाट मैले मेरो जीवनमा प्रभावित भएको छु। अनि इन्डियामा हेर्नुहुन्छ भने हाम्रो गान्धीजी, अनि यस्तो भानुभक्त, अनि यस्तो धेरै धेरै व्यक्तिले यस्तो काम गरेका छन् जुन काम चाहिँ कहिले पनि मरेको छैन। हजारौँ पुस्ता बितेर गइसके तापनि उहाँको नाम कहिले पनि मरेर गएको छैन। तपाईँले सम्झिनुहुन्छ नेपालमा हाम्रो सङ्गीतकार गायककार होइन, हाम्रो नारायण गोपालजी हो कि हामीले बाटोमा कुरा गर्दै थियौँ, उहाँ मरेर जानुभयो। उहाँलाई सायद मान्छेले उहाँको फेस बिर्सियो होला, अनुहार बिर्सिसक्नुभयो होला, तर उहाँको गीतहरू अझै पनि ताजा ताजा भएर हाम्रो कानमा हामी सुन्न पाउँछौँ। अनि यो कृति यस्तो प्रकारले लेखिएको कथा छ जुन कथालाई एकदमै सोसियल बेसमा सामाजिक, यसले सामाजिक एउटा शिक्षालाई लिएर अगाडि बढेको छ। अनि कुनै पनि धर्म, कुनै पनि के अरे जाति, कुनै पनि कुरालाई यसले त्यहाँनिर ठोस यसले त्यहाँनिर पहिचान गरेको छैन, तर यसले सोसियल एउटा सामाजिक म्यासेजलाई लिएर अगाडि बढेको एउटा कथा हो, जसलाई मैले 6 वर्ष लेखेर यसलाई मैले लेखेको छु। अनि जस मैले यसलाई कन्सेप्ट र मेरो यो कथा चाहिँ मैले यसमा लगाएँ भने यसमा संवाद हाम्रो यहाँ सर हुनुहुन्छ, पछाडि उठिदिनुहोस् न, हाम्रो सर रोशन सरले नै उहाँले अलिकति फिल्म स्टार भन्दो रहेछ, यसलाई मैले थाहा थिएन। मैले त कथा जस्तो लेखेर गएको थिएँ, कथा जस्तो, तर सर यसलाई अलिक फिल्म स्टारमा गर्नुपर्छ के हो क्या, फिल्म स्टार भन्नु, फिल्म स्टारमा ढाल्नुपर्छ भन्नु क्या, उहाँले ढाल्नु भनेको त अब लडाउनु हो, हाम्रो भाषामा लडाउनु त के ढाल्नु हो, कि किकले लडाउँछ कि बक्सिङले लडाउँछ, तर अब उहाँले कसरी लडाउनु भएको छ पछि तपाईँले मुभी हेर्नुहुन्न। अनि यो मुभीमा उहाँले भने जस्तै हामी सिक्किममा, अनि दार्जिलिङ, अनि कालिम्पोङमा हामी यसलाई टोटल हाम्रो त्यहाँनिर छाइन त्यस ठाउँमा हामी गर्नेछौँ, र सिक्किम हजुरहरू जानुभएको छैन भने सिक्किम यस्तो खालको एउटा सानो स्टेट हो, सिक्किमको स्टेट, अनि जहाँनिर एउटा शान्तिको एउटा राज्य पनि भनिन्छ, जहाँनिर 7 लाख पपुलेसन मात्रै छ, त्यहाँनिर जनसङ्ख्या खालि 7 लाख मात्रै हो त्योभित्र। अनि त्यसले गर्दा हामी यो मुभीलाई एकदमै कुनै पनि कुरामा कम्प्रोमाइज नगरी, कुनै कुरामा सम्झौता नगरिकन, अनि यसलाई बेस्ट दिने हामी कोसिस गरिरहेछौँ। अनि विशेष गरिकन हामी नयाँ छौँ, हामी एकदमै बिल्कुल नयाँ छौँ, अनि हजुरहरूको साथ, हजुरहरूको के अरे उत्साह र हजुरहरूको सहयोग बिना हामी यो कुरालाई सायदै हामीले कम्प्लिट गर्न सक्दैनौँ भन्ने चाहिँ मलाई लाग्छ। हेलो, धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरू, टाइगर सम्पूर्ण मान्यजन टाइगरहरू र सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई के भन्छ भने मलाई खुसी लागिरहेको छ, किनभने मैले 9 युज गरेको स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढेपछि मलाई मनैबाट छोयो, किनकि उहाँले चाहिँ अहिले जुन कथा भन्नुभएको छ त्यसलाई चाहिँ एउटा हामीले चाहिँ एउटा सेन्टिमेन्टल लभ स्टोरी चलचित्रको रूपमा हामीले हेर्छौँ, र यो अलिकति मैले यसमा चाहिँ अलिकति आफूले पहिलोचोटि दार्जिलिङ र सिक्किममा गर्ने जाने प्लानिङ थियो, पहिला म्याटलब भन्ने थियो, र त्यो अन्तराल हामीले चाहिँ कृति भन्ने उहाँ आउनुभयो, आएपछि हामी फाइनल गरेको नि धेरै भएको छ, 1 हप्ता जति भयो होला, र उहाँसँग एग्रिमेन्ट भएको हिजो भएको, अब उहाँहरू चाहिँ भोलि जानुहुन्छ होला होइन, त्यही हिसाबले पनि मैले चाहिँ अब त्यो हाम्रो नेपाली चलचित्रमा हुने चिजहरूभन्दा पनि बाहिर खिचेको अलिकति बेस्ट बनाउने प्रयास गर्छु, र सम्पूर्ण उहाँले अब 1 करोडभन्दा माथि नै लगानी गर्नुहुन्छ, त्यो हिसाबले पनि मैले त्यसलाई टाइम लगाओस् तर राम्रो तरिकाले गीत छान्ने कोसिस गर्छु, किनभने पहिलाका जति पनि चलचित्र मैले गरेँ त्योभन्दा पनि अलिक बेस्ट बनाउने प्रयास गर्छु, यति नै भन्न चाहन्छु, धन्यवाद। आउनुभएको छ र म वेस्ट सिक्किमबाट हो र अहिले कार्यरत म गान्तोकमा बसेर म आफ्नो कामहरू गरिराखेको छु, आफ्नो बिजनेसहरू छ, र मैले यहाँ आउनको लागि धेरैवटा सर्ट टाइममा आएको थिएँ, र यो मुभी कृति मुभीलाई यहाँ आइकन मैले धेरै एउटा उत्साह पाएँ तपाईँहरूलाई देखेर, किन म आफै त फर्स्ट टाइम हो, र
र तपाईँहरू यस्तो लागि परेर एउटा फिल्मलाई एउटा नेपाली जगतलाई माथिभन्दा माथि उच्च गरिदिनु भएको रहेछ र हाम्रो सिक्किममा त जिरो छ, केही छैन, मुभी भनेको के हो कस्तो हो के हो, तर फिल्म खेल्ने व्यक्तिहरूलाई एकदमै राम्रो सत्कार गर्छ अझै पनि। र यो मुभी यस्ता छन् जुन मुभी चाहिँ मानिस मरेर गए तापनि आफ्नो कृति चाहिँ बाँचिरहने, अनि त्यो कृति जुन नराम्रो काम गर्ने कृति होइन, त्यो एउटै मात्रै कृति हो जुन चाहिँ आत्माले राम्रो हुँदाखेरि राम्रो गरेर गएर बितेछ पछि पनि त्यो कृति चाहिँ बाँचिरहने एउटा मुभी हजुरको साथमा छ। र यो मुभी चाहिँ हामीले नेपालमा मात्र नभएर सिक्किममा मात्र नभएर दार्जिलिङ मात्र नभएर कालिम्पोङ मात्र नभएर हामी नेपालबाट जति पनि हाम्रो नेपालीहरू सिक्किम दार्जिलिङ कालिम्पोङ हुँदै हामी भुटानमा पनि यो हामी जोङ्खा भाषाबाट पनि हामीले गर्ने हामीले ठुलो निर्णय लिइसकेको छ। हाम्रो बजेटमा हामीले 1 करोडभन्दा माथि नै पुगेको छ अहिले सब टाइमको यो उयो गर्दाखेरि, र जोङ्खा मात्र नभएर सिक्किमिस ल्याङ्ग्वेज जुन भोटियाबाट छ सिक्किमिस भोटियाबाट त्यसबाट पनि गर्ने, अनि हामीले सक्छौँ भने हिन्दीबाट पनि हामीले गर्ने। अब नेपाली त छँदैछौँ, हामीले त धेरै ठुलो सोच लिएर आएको छौँ राम्रो काम गरेको जीवित हुने रहेछ भन्ने एउटा कृति हुने रहेछ भन्ने एउटा, अनि हाम्रोमा एउटा राजा थियो राजा सिक्किममा, उसले चाहिँ इन्डियाबाट आएको बजेट चाहिँ उसले बजेट चाहिँ हाम्रोमा युज भइसकेर उब्रेको बजेट पनि इन्डिया गभर्मेन्ट उसले आफू मरेर गएर अहिलेसम्म आफ्नो कृति जोगाइराख्ने कुरो गरेको होइन, अनि त्यो मुभी चाहिँ आज हामीलाई त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले एउटा होइन एउटा फेरि रेडियो कृति राख्ने कुरो चाहिँ हामीले काम गरिरहेको छौँ। र त्यसमा जति पनि लगनी हुन्छ म गर्ने, मेरोमा जति क्षमताको म गर्ने, अनि मेरो गभर्मेन्ट हाम्रो सिक्किम सरकारले पनि हामीले सिक्किमको जति पनि नदेखेको जुन जग्गाहरू छ त्यो देखाउनु हामी जुन सहयोग गर्नुपर्छ, र तपाईँहरूको सहयोग हामीले यहाँ आएर के गर्दैछौँ भने जो नेपाली कस्तो जग्गा हो त्यसको एउटा मात्र नभएर दुईवटा मात्रै नभएर सही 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 काम गर्नु मोडी गर्दा आज तपाईँहरूको सहयोग हामीलाई थाहै भोलि पठाउँछ हामी तपाईँहरू जस्तो हैसियो दुईसियो यस्तो छैन, र त्यही कारणले हामी सिक्दै तपाईँहरूमा आएको छौँ। र एक मिति हामीले फ्युचर चाहन्छौँ, धन्यवाद, यो समय दिनुभएको।